चौतर्फी दबाब थेक्न नसकेपछि अर्थमन्त्री जनार्दन शर्माद्वारा राजीनामा, संसदीय छानबिन समितिलाई सहयोग गर्न राजीनामा दिएको उल्लेख। प्रदेश र प्रतिनिधि सभा निर्वाचन मंसिर 2 गते गर्न सरकारलाई निर्वाचन आयोगको सुझाव। एकै चरणमा निर्वाचन गर्दा निष्पक्ष स्वतन्त्र मितव्ययी हुने विश्वास। आम चुनावमा 10 अर्ब खर्च लाग्ने निर्वाचन आयोगको अनुमान। तलब वृद्धि, मतदाता र मतदान केन्द्रको संख्या वृद्धि र निर्वाचन सामग्रीको मूल्य वृद्धिले लागत बढेको तर्क। बागमतीको मुख्यमन्त्रीमा राजेन्द्र पाण्डेकै निरन्तरता हुने संकेत। काङ्ग्रेस माओवादी अझै सरकार परिवर्तनको आशमा। अर्थमन्त्री शर्मा प्रकरणको छानबिन गर्न 11 सदस्यीय समिति गठन। 10 दिनको कार्यविधि पाएको समितिले सत्य तथ्य बाहिर ल्याउने विश्वास। प्रतिनिधि सभा बैठकबाट रेलवे विधेयक 2079 सर्वसम्मत पारित। विदेशीलाई रेल सञ्चालनको जिम्मेवारी दिने सरकारको नियत नभएको मन्त्री मोहम्मद इस्तियाक राईको प्रस्तोक्ति। नेपालमा ओमिक्रोन भेरिएन्टको नयाँ उपप्रजाति पुष्टि। जिन सिक्वेन्सिङको 2 वटा नमुनामा BF5 पुष्टि भएको स्वास्थ्य मन्त्रालयको भनाई। प्रदेश 1 को नामकरण पहिचानमै अड्कियो। सगरमाथा नाम माथिको सम्भावना समाप्त भएको भनाई। असार 24 गतेबाट नामको विषयमा थप छलफल हुने। आइतबार देशैभर सार्वजनिक बिदा दिने सरकारको निर्णय। बकरिद उल अजाहाको अवसरमा सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयको भनाई। बुधबार थप 2 जनामा हैजा पुष्टि। हेटौँडा र चाङ्गुनारायण नगरपालिकामा 2 जनामा हैजाको बिरामी भेटिएसँगै हैजाको बिरामीको संख्या 21 पुग्यो। नेपालको साइबर ब्युरोलाई दक्षिण कोरियाको 1 अर्ब अनुदान सहयोग। नेपालको साइबर सुरक्षालाई थप सुदृढ बनाउन कोइकाको सहयोग रकम स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। जन्मसिद्धका सन्तानहरूलाई नागरिकता दिने सवालमा सरकारसँग सहमति जुटेको लोकसभा नेता राजेन्द्र महतोको दावी। नागरिकता सम्बन्धी अधिकांश समस्या समाधान हुने विश्वास। चितवन राष्ट्रिय निकुञ्जमा 1 वर्षमा 36 गैंडाको मृत्यु। 2 वटा चोरी सिकारीबाट र 34 वटा प्राकृतिक कारणले मरेको निकुञ्जको भनाई। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य बढाएसँगै बढ्यो हवाई भाडा। काठमाडौँ धनगढीको अधिकतम भाडा 17,025 रुपियाँ तोकियो। 90 केजी गाँजासहित पर्साको बगही गेट नजिकैबाट 2 भारतीय पक्राउ। पक्राउ पर्नेमा युपीका 30 वर्षीय रविकान्त भारती र बेतियाका 28 वर्षीय सुनिल भारती रहेको प्रहरीको भनाई। नेपालमा बढ्दै कोरोना संक्रमण। एकै दिन 113 जना थपिए नयाँ संक्रमित। सक्रिय संक्रमितको संख्या 471 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। मनसुनी वायुको प्रभावले आगामी 3 दिन देशका धेरै स्थानमा वर्षा हुने। उच्च सतर्कता अप्नाउन विज्ञको आग्रह। काङ्ग्रेसको सरकार छोडेर आए माओवादी र समाजवादीसँग चुनावी एकता सम्भव हुने महासचिव शङ्कर पोखरेलको भनाई। एमालेलाई कसैले कमजोर बनाउन नसोच्न चेतावनी। वैशाख 30 गते रद्द भएको बाजुराको बुढीगङ्गा नगरपालिकामा आज पुनः मतदान हुँदै 10 वटा बुथमा 19 वटा मतदान केन्द्रको व्यवस्था गरिएको। पुनः हुने निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने निर्वाचन आयोगको भनाई। घरेलु टोली क्यानाडा विरुद्धको 2 तथा अन्तिम 1 दिवसीयमा नेपाल 83 रनले पराजित। क्यानाडाले दिएको 189 रनको लक्ष्य पछाएको नेपाल 39 ओभर 2 बलमा अलआउट हुँदै 105 रनमा समेटियो। नेपाली कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेले जमैका तालबाजबाट क्यारेबियन प्रिमियर लिग सिपिएल T20 लिग खेल्ने। जमैकाले 2022को सिजनका लागि सन्दीपलाई अनुबन्ध गरेको सिपिएलको भनाई। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको कार्यशैलीमा प्रश्न उठाउँदै एकपछि अर्को मन्त्रीको राजीनामा। बालबालिका मन्त्री विल क्विन्स पनि राजीनामा दिएसँगै सरकार सङ्कटमा। ओमिक्रोन सब भेरिएन्टबाट जोगिन चिनको सियान सहरमा फेरि लकडाउन। व्यापारिक गृह, विद्यालय र रेस्टुरेन्ट 1 साताका लागि बन्द हुने। र रुसले बदला लिन चाहे कच्चा तेलको मूल्य विरुद्ध नियन्त्रण बाहिर जाने चेतावनी। प्रति ब्यारल 380 अमेरिकी डलरसम्म पुग्न सक्ने विश्लेषण।